दर्शक महानुभावहरू नेपाली क्रिकेट टिमले पछिल्ला केही वर्षहरूमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ। नेपाली क्रिकेट टोलीले यसपटक भने लगातार विश्वकपमा स्थान बनाउँदै इतिहास रचेको छ र सारा नेपालीलाई खुसी दिएको छ। आज हामी नेपाली क्रिकेटको इतिहास कस्तो छ, वर्तमान अवस्था के छ र आगामी दिनमा नेपाली क्रिकेटको सुनौलो यात्राको विषयमा रहेर हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। नेपालले समग्रमा तेस्रो पटक र लगातार दोस्रो पटक आइसिसी टी20 विश्वकपमा स्थान बनाएपछि नेपाली क्रिकेटको चर्चा फेरि एकपटक चुलिएको छ। ओमानमा सम्पन्न आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया छनौटमा शीर्ष 3 मा रहेर नेपालले 2026 मा छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा हुने 10औं संस्करणको टी20 विश्वकपमा स्थान सुरक्षित गरिसकेको छ। यो सफलता नेपाली क्रिकेटमा मात्रै नभएर नेपाली खेलकुदमै ऐतिहासिक बनेको छ। कुनै पनि खेलको छनौट चरण लगातार पार गर्दै विश्वकपसम्म पुग्नु र त्यहाँ क्रिकेट जगतकै महारथी टिमहरूसँग प्रतिस्पर्धा गर्ने अवसर पाउनु चान्चुने विषय होइन। सन् 2014 मा बङ्गलादेशमा भएको टी20 विश्वकपमा डेब्यु गरेको नेपालले फेरि विश्वकप खेल्न भने 1 दशक नै हुनु पर्यो, तर अहिले भने स्थिति फेरिएको छ। अहिले क्रिकेट शब्द नेपाली खेलकै पर्यायवाची पनि बनेको छ। सन् 2014 मा बङ्गलादेशमा टी20 विश्वकप खेलेपछि नेपाली क्रिकेटमा छुट्टै क्रान्ति सुरु भएको थियो। त्यसबेला कप्तान रहेका पारस खड्का अहिले क्रिकेटको अभिभावक संस्था नेपाल क्रिकेट संघ क्यानका सचिव छन्। पारसले खेलाडी करियरबाट व्यवस्थापनमा फड्को मार्दै रोहित पौडेलको पुस्ताको नेपालले लगातार 2 पटक विश्वकपमा स्थान बनाइसकेको छ। सन् 2014 मा टी20 विश्वकप खेल्ने जुनियर खेलाडीको रूपमा रहेका सोमपाल कामीले लगातार 2 पटक विश्वकप खेले। यसपटक नेपालले छनौट खेल्दा टिममा सिनियर सदस्य रहेका उनी तेस्रो पटक पनि विश्वकप खेल्ने सङ्घारमा पुगेका छन्। नेपाली क्रिकेटको पछिल्लो 1 दशक उतार चढाव रहे पनि पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले ठूलो सफलता आत्मसात गर्दै आइरहेको छ। टी20 विश्वकप खेल ओडिआई मान्यता जोगाउने, लिग 2 मा 12 मध्ये 11 खेल जित्दै अविश्वसनीय प्रदर्शन गर्ने, टेस्ट राष्ट्र वेस्ट इन्डिज विरुद्ध टी20 सिरिज जित्ने नेपाली क्रिकेटका लागि ठूला सफलताहरू हुन्। त्यसमा पनि नेपालले लगातार टी20 विश्वकपमा स्थान बनाएपछि अब विश्वले नेपाली क्रिकेटलाई हेर्ने नजरमा पनि परिवर्तन हुने पक्का छ। नेपाल टी20 विश्वकपमा छनौट भएर आएपछि विश्वकप अघि नै घरेलु मैदानमै टेस्ट राष्ट्रसँग द्विपक्षीय सिरिज खेल्ने क्यानका अध्यक्ष चतुरबहादुर चन्दले यसअघि नै बताइसकेका छन्। केही समयपछि नेपालको फ्रेन्चाइज लिग नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण हुँदैछ। गत वर्ष नेपालको U19 महिला क्रिकेट टोलीले U19 महिला विश्वकप खेल्दै इतिहास रचिसकेको छ। यस्तै नेपालको सिनियर महिला टोलीले पनि पहिलो पटक टी20 महिला विश्वकपको ग्लोबल क्वालिफायरमा स्थान बनाएर इतिहास बनाएको छ। अब महिला टोली टी20 विश्वकपमा पुग्नका लागि नेपाली महिला टोलीले आगामी जनवरी फेब्रुअरीमा घरेलु मैदानमै ग्लोबल क्वालिफायर खेल्दैछ। यसबाट शीर्ष 4 टोली इङ्ल्यान्डमा अर्को वर्ष हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। नेपाली टोली अहिले त्यही मिसनको तयारीमा रहेको छ। अब हामी नेपाली क्रिकेटको इतिहास कस्तो छ यसका विषयमा चर्चा गर्छौं। नेपालमा क्रिकेट खेल भित्रिएको 1 शताब्दी भन्दा लामो समय भए पनि अन्तर्राष्ट्रिय क्रिकेटको इतिहास भने त्यति लामो छैन। सन् 1920 मा राणा शासनकालमा बेलायतबाट क्रिकेट नेपाल भित्रिएको तथ्याङ्कमा देखिन्छ। विक्रम सम्वत 2004 सालमा नेपाल क्रिकेट संघ क्यानको स्थापना भएपछि नेपालमा क्रिकेटको संस्थागत विकासको सुरुवात भयो, तर त्यसको 4 दशकसम्म पनि नेपाली क्रिकेट केन्द्रबाट खासै बाहिर भने निस्कन सकेन। सन् 1988 मा पहिलो पटक इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसी को एफिलिएट नेसनको मान्यता पाएपछि नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा फड्को मार्यो। त्यसको 2 वर्षपछि सन् 1990 मा एसिसी को सदस्य भएको नेपालले 1996 मा आइसिसी को एसोसिएट नेसनको मान्यता पाएको हो। त्यसपछि अन्तर्राष्ट्रिय स्तरमा नेपालले क्रिकेट खेल्न थालेको हो। आइसिसी सँग जोडिएको 3.5 दशक र अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको 3 दशकमा नेपाली क्रिकेटले विभिन्न आरोह अवरोहहरू पूरा गर्यो। यसबीचमा 2 पटक टी20 विश्वकप खेल्नु र ओडिआई मान्यता पाउनु नेपालको अहिलेसम्मको ठूलो सफलताको रूपमा रहेको छ। सन् 1996 मै नेपालले मलेसियामा भएको एसिसी ट्रफी खेल्दै अन्तर्राष्ट्रिय क्रिकेटमा इन्ट्री मारेको थियो। बङ्गलादेशसँग पहिलो अन्तर्राष्ट्रिय खेल खेलेको नेपालले सोही वर्ष जापानलाई हराउँदै पहिलो जित पनि हात पारेको थियो। त्यसको 2 वर्षपछि नेपालले सन् 1998 मा एसिसी ट्रफीको दोस्रो संस्करण आफै आयोजना गरेको थियो। सिनियर टिमले विश्वकप खेल्न लामो समय कुर्नु परे पनि जुनियर टिमले भने सन् 2000 मै U19 विश्वकप खेलेको थियो। सन् 2000 को दशकमै नेपालको U19 पुरुष राष्ट्रिय टिमले U19 विश्वकप खेलेर टेस्ट राष्ट्रका टिमहरूलाई समेत पराजित गरिदिएको थियो। U19 विश्वकपमा नेपाल जायन्ट किलर बनेको थियो। नेपालको महिला क्रिकेट टिमले सन् 2007 मा एसिसी वुमन्स टुर्नामेन्टबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यु गरेको थियो। महिलाको पनि जुनियर टिमले नै सिनियर भन्दा पहिले विश्वकप खेलेर इतिहास बनाइसकेको छ। नेपालको सिनियर पुरुष टिमले सन् 2006 मा एसियाका एसोसिएट टिमहरू बीच भएको एसिसी फास्ट ट्र्याक कन्ट्रिज टुर्नामेन्टको उपाधि जितेको थियो। सन् 2010 मा डिभिजन 5 को उपाधि जितेपछि नेपाली क्रिकेटले आइसिसी को टुर्नामेन्टको उपाधि पहिलो पटक जित्यो। त्यसपछि नेपालले सन् 2012 मा युएई सँगै संयुक्त रूपमा एसिसी ट्रफीको उपाधि हात पारेको थियो। नेपालले
आइसिसी को प्रतियोगिता पछिल्लो पटक सन् 2014 मा आइसिसी डिभिजन 3 को उपाधि जितेको थियो। डिभिजन 5 देखि डिभिजन 1 सम्मको यात्रा तय गर्दै आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियन समेत खेलिसकेको नेपालले वान डे वर्ल्ड कप क्वालिफायर पनि 4 पटक खेलिसकेको छ, तर वान डे वर्ल्ड कपमा भने नेपाल छनौट हुन सकिरहेको छैन। नेपालले डिभिजन 5 र डिभिजन 4 को उपाधि एक पटक जित्दा डिभिजन 3 मा 2 पटक च्याम्पियन बनेको थियो। त्यस्तै एक पटक डिभिजन 2 को उपाधि पनि जितेको थियो। यसबीचमा आइसिसीले नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गर्दा त्यसको घाटा पनि नेपाली क्रिकेटले बिहोर्नु परेको थियो। क्यानमा अनावश्यक सरकारी हस्तक्षेप भएको र विधान अनुसार निर्वाचन नभएको भन्दै आइसिसीले सन् 2016 अप्रिलमा क्यानलाई निलम्बन गरिदिएको थियो। त्यसको 3.5 वर्षपछि सन् 2019 मा आइसिसीले शर्त सहित क्यानको निलम्बन फुकुवा गर्यो। निलम्बनको समयमा पनि अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरू खेल्न छुट पाएको नेपालले त्यही बीचमा सन् 2018 मा पहिलो पटक वान डे इन्टरनेसनल ओडिआई स्टाटस प्राप्त गर्न सफल भएको थियो। त्यसको 6 वर्षपछि नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा ठूलो उपलब्धिहरू हासिल गरिसकेको छ। नेपाल लगातार टी20 विश्वकपमा छनौट भएपछि सपना वास्तविकमा परिणत भएको छ। त्यस्तै क्यान सचिव पारस खड्काले तेस्रो पटक विश्वकपमा पुग्दै इतिहास रचेको र नेपाललाई टेस्ट राष्ट्र बनाउने सपना नजिक रहेको प्रतिक्रिया दिएका छन्। नेपालको अबको लक्ष्य टेस्ट मान्यता प्राप्त गर्ने र टी20 जस्तै ओडिआईमा पनि लगातार विश्वकप खेल्ने रहेको छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईको बाँकी पल सुखद रहोस्। नमस्कार।